कार्यक्रम क्रस चेक विथ गणेश भट्टा ओन्ली अन लाहुरी टेलिभिजन। नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। अहिले अस्ट्रेलियामा नयाँ आर्थिक वर्ष न्यू फाइनेन्सियल इयर यो जुलाईदेखि सुरु भएको छ र नयाँ आर्थिक वर्षको सुरुवात हुँदै गर्दाखेरि अघिल्ला आर्थिक वर्षहरूको आय व्यय विवरण बुझाउने सजिलो र बोलीचालीको भाषामा भन्यो भने ट्याक्स रिटर्न अर्थात् ट्याक्स लजमेन्ट गर्ने समय भनेर चिनिन्छ लगभग अक्टोबरसम्मको समयको लागि। र यो ट्याक्स रिटर्न र ट्याक्स लजमेन्टसँग सम्बन्धित रहेर विभिन्न खालका जिज्ञासाहरू, समस्याहरू, गुनासोहरू आउने गर्छन्। कसले अथवा कहिले ट्याक्स रिटर्न गर्ने हो, अथवा नगर्दाखेरि के हुने हो, अघिल्ला वर्षहरूको गरेको छैन भने के हुने हो, अथवा इन्डिभिजुअल अथवा बिजनेस हुनेहरूले पनि के कुरामा ध्यान दिनुपर्छ ट्याक्स रिटर्नको समय आउँदाखेरि भन्ने विषयमा विभिन्न खालका गुनासोहरू आउने गरेको सन्दर्भमा आज हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित भएर प्रोफेसनल अकाउन्टेन्ट, रजिस्टर्ड ट्याक्स एजेन्ट पनि हुनुहुन्छ र इनोभेटिभ एसोसिएट्सका सञ्चालक हुनुहुन्छ डिला खरेल, उहाँसँग कुराकानी गर्नेछौँ। डिला सर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। कस्तो चल्दैछ दिनहरू? कोभिड-19ले कत्तिकै इम्प्याक्ट गरिरहेछ व्यवसायमा, व्यक्तिगत जीवनमा सबैलाई जस्तो यो ग्लोबल पेन्डेमिकको इम्प्याक्ट तपाईँ हामी सबैलाई उस्तै होला। यसको असर छ व्यक्तिगत जीवनमा, व्यवसायमा, सबै क्षेत्रमा त्रासदीपूर्ण छ। तर अब अरू व्यवसायको तुलनामा तपाईँहरूलाई व्यवसायको रूपमा चाहिँ अब ट्याक्समै काम गर्ने मान्छेहरूले काम गरिरहेकै सन्दर्भलाई लिएर हेर्ने ओभरफ्लो चाहिँ घटेको छैन। हाम्रो बिजनेस सटडाउन गर्नु परेन। हामी अब यो सेवा प्रदान गर्ने अफिस भयो र यो लिगल र टेक्निकल सेक्टर अनि फाइनेन्सको काम, ट्याक्सको काम रोकिनु चाहिँ परेको छैन। यो कोभिडको कारणले यो नगर्नु भन्ने छैन। त्यो कतिपय सन्दर्भमा त झन् काम बढेको होला हैन? बढेको छ अहिले विशेष गरेर गभर्मेन्टले यो इकोनोमिक रेस्पोन्स जुन गरिरहेछ यो कोभिड-19लाई, त्यो इकोनोमिक रेस्पोन्सको डिफ्रेन्ट एभिन्युजहरू छन्। त्यसले मान्छेहरूको इन्कम एक्सपेन्सेसमा असर गरिरहेको छ। त्यसको बारेमा यो नयाँ फेनोमेना भएको हुनाले हामी अझ धेरै व्यस्त छौँ। अब इकोनोमिक रेस्पोन्सको विषयमा एकछिन पछाडि आउँछु। त्योभन्दा पहिला चाहिँ ट्याक्स लजमेन्ट, ट्याक्स रिटर्नसँगै सम्बन्धित भएर के जिज्ञासाहरू, नर्मल जिज्ञासाहरू, मान्छेको जिज्ञासा हुन्छ, ती विषयमा केन्द्रित भएर कुराकानी गरौँ। अब ट्याक्स रिटर्नको समय सुरु भयो भन्ने सुनिन्छ होइन बाहिर? ट्याक्स रिटर्नको समय सुरु भयो, लजमेन्ट गर्ने बेला पनि भयो जुलाईदेखि। अब एकदमै बेसिकल्ली भन्दाखेरि चाहिँ कसले कुन अवस्थामा, कुन इम्प्लोइमेन्ट स्टेटसमा भएको मान्छेहरूले कहिलेसम्म चाहिँ ट्याक्स रिटर्न गर्न मिल्यो? यो अस्ट्रेलियन गभर्मेन्टले प्रष्ट रूपमा उसको आफ्नो नियम नै हो। अस्ट्रेलियन ट्याक्सेसन अफिसको वेबसाइटमा हेर्दा पनि हुन्छ। नभए जो अस्ट्रेलियामा रहनु भएको ट्याक्स पेयरहरू हुनुहुन्छ, जोसँग रेजिडेन्ट, नन रेजिडेन्ट ट्याक्स फाइल नम्बर छ, त्यो आफ्नो क्राइटेरियाभित्र रहेर जुलाई 1देखि इन जेनरल जुलाई 1देखि अक्टोबरको इन्ड अक्टोबर 30सम्म ट्याक्स लजमेन्ट गरिसक्नुपर्छ। तत्पश्चात पनि गर्न पाइन्छ, तर त्यसको लागि तपाईँले एक्सटेन्सन लिनुपर्ने हुन्छ ट्याक्स अफिससँग। तपाईँले त्यो सरकारले व्यवस्था गरिदिएको समयभित्र किन ट्याक्स लज गर्न सक्नु भएन भनेर इन जेनरल 1st of July to 30th October you have to lodge your tax lodgement with government. And everyone who holds a tax file number, it is a 9-digit unique number provided by Australian government, regardless of income you generate on that particular year, whether you earn or not, you have to report your as position as such wherever you are in your income or expenses position. आफ्नो चाहिँ कमाइ भए पनि नभए पनि जिरो नै छ भने पनि तपाईले ट्याक्स लजमेन्ट चाहिँ गर्नुपर्छ। तर अब ट्याक्स फाइल नम्बर नै लिएको छैन अथवा एबिएन नै लिएको छैन भने चाहिँ अस्ट्रेलियामा भए पनि गर्नु परेन हैन? त्यसो भए तर टिएफएन एबोभेटिन सबैले नै लिनुपर्छ यहाँको ल अनुसार। हरेक इन्डिभिजुअल्सले रेजिडेन्ट र नन रेजिडेन्ट भनेर दिने गर्छ। अब नलिने क्राइटेरिया चाहिँ सम्भवतः हुँदैन, लिएकै हुन्छन् ढिलो छिटो सबैले। अब कतिले चाहिँ लिएको छ तर काम गरेको छैन भन्ने चाहिँ बरु पाउँछ। जस्तो अहिले कोभिडको सिचुएसनमा काम गरेको छैन भने जिरो, काम छैन भनेर जिरो लजमेन्ट गर्नै पर्छ। गरेन भने के हुन्छ? नन लजमेन्ट पेनाल्टी गर्न सक्छ गभर्मेन्टले तपाईलाई। वाइ यु डिन्ट लज योर रिपोर्ट योर इन्कम अर एक्सपेन्सेस भनेर वाइ डिन्ट यु लज भनेर चिठी पनि पठाउँछ। तपाईलाई लज गर्ने यथेष्ट
टाइम दिन्छ, टाइम एन्ड एगेन लेटर पठाउँदा पनि तपाईँले गर्नु भएन भने गभर्मेन्टले पेनाल्टी गर्छ। ओके, अब यही कन्डिसनमा चाहिँ कतिले चाहिँ मैले अब यसपालि ट्याक्स रिटर्न त्यति धेरै पाउँदिनँ, काम पनि धेरै मैले गरेको छैन, अब अर्को वर्ष एकैचोटि गर्छु भनेर बस्नेहरू पनि हामी पाउँछौँ। उहाँहरूलाई तपाईँले द्याट्स नट एन चोइस, के भन्नुहुन्छ? द्याट्स नट एन अ चोइस। त्यो चाहिँ लको इग्नोर गरेको हुन्छ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज र तपाईँले अन टाइम नै गर्नुपर्छ। यदि गर्न सक्नुहुन्न भने तपाईँले एक्सटेन्सन लिन, थप समयपछि गर्छु भनेर ट्याक्स अफिससँग एक्सटेन्सन लिन सक्नुहुन्छ, तपाईँ आफैले पनि अथवा तपाईँको रजिस्टर्ड ट्याक्स एजेन्टको मार्फत पनि। अब ट्याक्स रिटर्न रजिस्टर्ड ट्याक्स एजेन्टले गर्ने कि अथवा कतिपयले चाहिँ होइन म आफैले गरेँ भन्ने पनि हामी पाउँछौँ। अब नलेज भएसम्म त आफैले गर्दा पनि मिल्ने होला, के भन्नुहुन्छ तपाईँ यो बारेमा? आफैले गर्दा पनि हुन्छ कि ट्याक्स एजेन्टकोमा जानुपर्छ? ट्याक्स लजमेन्ट कसरी गर्ने भने यो कानुनी र प्राविधिक विषय भएको हुनाले सबैभन्दा पहिला आफूले ज्ञान राख्ने, आफूले बुझ्ने, आफ्नो आम्दानी कति हो, आफ्नो के किसिमका खर्चहरू क्लेम गर्न पाइने हो, कति रिफन्ड लिनुपर्ने हो, कति नलिनुपर्ने हो, कुन क्राइटेरियामा हुनुहुन्छ, तपाईँको इन्कमको थ्रेसहोल्ड के हो, तपाईँले पाउने बेनिफिटहरू के हुन्, ती कुराहरू बुझ्ने सबैभन्दा पहिला त। र तपाईँमा कन्फिडेन्स छ, तपाईँले आफ्नो इन्डिभिजुअल ट्याक्सको बारेमा सबै ज्ञान राख्नुहुन्छ भने गभर्मेन्टले व्यवस्था गरिदिएको कुरा हो, सजिलै तपाईँ आफै पनि लज गर्न सक्नुहुन्छ। मेरो चाहिँ एज अ प्रोफेसनल यसमा बुझेर जानेर ज्ञान राखेर आफै गर्दा पनि हुन्छ, होइन भने लेट द प्रोफेसनल डु द जब भन्छ यहाँ। राइट पर्सनलाई, लेजिटिमेट रजिस्टर्ड प्रोफेसनल्सहरूलाई भेटेर गर्ने नै मेरो सुझाव हुन्छ सबैलाई। किन तपाईँ त्रुटिरहित हुनुहुन्छ, त्यति बेला तपाईँलाई कुनै फाइन पेनाल्टिजहरू हुने कुरा भएन र कन्फिडेन्स पनि भयो। प्रोफेसनलसँग भेटेरै गरेको धेरै राम्रो। अब ट्याक्स रिटर्नकै समयमा आएपछि यो तपाईँले भने जस्तो प्रोफेसनल्सहरूले नै बढी गरिरहेको नै हामी पाउँछौँ। तर पर्टिकुलरली कतिपय सिचुएसनमा चाहिँ इन्डिभिजुअललाई ट्याक्स अफिसबाट भनेर फोनहरू आउने, स्क्यामहरू हुने न्युजहरू पनि एभ्री इयर नै हामी सुन्छौँ। जस्तो यो इयर पनि हामीले सुन्न थालिसकेका छौँ, देख्न थालिसकेका छौँ। कसरी थाहा हुन्छ स्क्यामर नै हो, स्क्याम गरेको हो, मलाई ट्याक्स अफिसबाट फोन गरेको होइन भनेर इन्डिभिजुअलले कसरी थाहा पाउने, अवेर कसरी हुन सकिन्छ? इन जेनरल तपाईँलाई ट्याक्स अफिसले फोन गर्दैन, 99% गर्दैन। यदि तपाईँ आफ्नो रजिस्टर्ड एकाउन्टेन्ट, रजिस्टर्ड ट्याक्स एजेन्टसँग हुनुहुन्छ भने तपाईँले उसैसित कुरा गर्ने हो। तपाईँलाई कुनै बाहिरी कल आएर तैँले यति ट्याक्स तँलाई पुलिसले आएर एरेस्ट गर्छ भन्नाले जो स्क्याम भइरहेछ, इट इज करेक्ट, देयर इज स्क्याम गोइङ अन। र तपाईँ एज अ इन्डिभिजुअल तपाईँको रजिस्टर्ड ट्याक्स एजेन्ट कोही छ भने यु हेभ टु टक टु हिम अर हर ओन्ली, यु डोन्ट इन्टरटेन अल द्याट कल। त्यो कल इन्टरटेन गर्नै पर्दैन। तपाईँले कसैले तपाईँको ट्याक्सको बारेमा सोध्नै पाउँदैन यहाँ। इट्स अ प्राइभेसी, तपाईँको कन्फिडेन्सियल इन्फर्मेसन हो। कसैले तेरो यति ट्याक्स तिर्नु छ, यति पाउनुपर्ने छ, तेरो एकाउन्टमा हालिदिन्छु अथवा तेरो एकाउन्टबाट लिन्छु भन्ने कुरा होइन त्यो। यु जस्ट डोन्ट इन्टरटेन। यदि तपाईँको कोही एकाउन्टेन्ट छैन, रजिस्टर्ड ट्याक्स एजेन्ट छैन भने जस्ट ह्याङ द्याट फोन। तपाईँ कन्फ्युज हुनुभयो भने पनि लेट्स से 99% कल आउँदैन। यदि ट्याक्स अफिसले कुनै प्रपोजले तपाईँलाई गरेको रहेछ भने यु क्यान सिम्पली ह्याङ एन्ड कल ब्याक टु जेन्युन एटिओ नम्बर। एटिओको वेबसाइटमा पनि छ, सबै हेरेर र मलाई किन कल आयो के आयो भनेर तपाईँले अथेन्टिक ठाउँमा सोध्ने हो। र यदि तपाईँको एकाउन्टेन्ट छ भने उसलाई मात्रै सोध्ने हो। स्क्यामहरू धेरै भइरहेछ, यु जस्ट डोन्ट इन्टरटेन। 99% तपाईँलाई फोन आएर ट्याक्सतिर अथवा तिम्रो पैसा फिर्ता आउँछ अथवा तिमीलाई पैसा हालिदिन्छौँ भन्ने चाहिँ यो देशमा हुँदैन। बी क्लियर अफ इट। तर यति भन्दा पनि यहाँको गभर्मेन्टले पनि अवेर गराउँदै पनि मान्छेहरू ठगिरहेको, होइन ठगेको नै भनौँ किसिमले, त्यो स्क्यामरको शिकारमा टार्गेटमा परिरहेको नै पाउँछौँ नि त, होइन? यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, के गर्नु? गभर्मेन्टले पनि यसमा धेरै प्रोग्राम ल्याएको छ, न्युजहरू मिडियाहरूबाट पनि भनेको छ, होइन? स्क्यामरहरू पनि स्मार्ट स्क्यामरहरू हुने भए हुनाले ट्याक्स अफिसले जसरी जुन नेचरबाट कल गर्ने गर्छ त्यो पत्ता लगाएरै हो कि झैँ पार्ने गरी फोन गरिएको हुन्छ र ट्याक्स पेयरहरू इन जेनरल झुक्किने भयो। र धेरै चाहिँ यो टार्गेट चाहिँ माइग्रेन्टहरू जो यहाँको ल अफ ल्यान्ड बुझिरहेको हुनुहुन्न, नयाँ ट्याक्स पेयरहरूलाई उनीहरूले टार्गेट गरेको देखिन्छ। समहाउ डाटा लिक्ड भएको छ। स्क्यामरहरू स्मार्ट छन्, उनीहरूले चाहिँ कन्भिन्स गरेर अथवा टेरर गरेर त्यो ट्याक्स पेयरलाई चाहिँ दुःख दिइरहेको स्थिति हो।
मेरो एडभाइस चाहिँ 100% यदि राइटिङमा मात्रै तपाईँ अलवेज तपाईँले ट्याक्स अफिससँग नि म राइटिङमा मात्रै कुरा गर्छु र आफ्नो एजेन्टसँग पनि राइटिङमा मात्रै कुरा गर्छु भन्यो भने एकदम जोगिन सक्नुहुन्छ। डु नट इन्टरटेन दोज कल्स र यदि जेन्युनै आएको रहेछ भने पनि पत्ता लगाएर मात्रै आफू कन्भिन्स भए पछाडि मात्रै कुरा गर्नु हुन म सुझाव दिन्छु। ओके, अब ट्याक्स रिटर्नकै सन्दर्भमै एकछिन अगाडिकै सन्दर्भमा फेरि जोडौँ। जस्तै कतिपय इन्डिभिजुअलले ट्याक्स फाइल नम्बर एभिएन दुइटै प्रयोग गरिरहेको हामी पाउँछौँ होइन। उनीहरूको सन्दर्भमा र ट्याक्स फाइल नम्बर अथवा एभिएन मात्रै प्रयोग गर्नेहरूको सन्दर्भमा ट्याक्स लजमेन्ट र रिटर्न हुने प्रोसिजरहरू के हुन्छ? यस्तो हुन्छ, ट्याक्स फाइल नम्बर मात्रै भनेको कोही इम्प्लोइले त्यो ट्याक्स पेयरले कहीँ पर्मानेन्ट पार्ट टाइम अथवा क्याजुअल काम गरिरहेको स्थिति हो भने, एभिएन पनि छ भने त्यो अस्ट्रेलियन बिजनेस नम्बर हो। त्यो काइन्ड अफ बिजनेस ही अर सी इज क्यारिङ अन द्याट पर्टिकुलर बिजनेस, हाउ मच इज अर्न्ड एन्ड हाउ मच इज एक्सपेन्डेड टु अर्न द्याट मनी, त्यसको नेट इन्कम त्यो एबिएनको अस्ट्रेलियन बिजनेस नम्बरबाट कमाएको नेट इन्कम र टिएफएनमा कमाएको नेट इन्कम दुईटा जोडिएर तपाईँको चाहिँ ट्याक्स लजमेन्ट हुने गर्छ। त्यसमा $18,000 समथिङको थ्रेसहोल्ड के भन्ने व्यवस्था छ? 18,200 सम्म तपाईँले कमाउँदा चाहिँ ट्याक्स तिर्नु पर्दैन। त्यो भनेको एभिएन र ट्याक्स फाइल नम्बर व्हाटएभर टोटल ग्रोस अमाउन्ट इज 18,200 करेक्ट। यो कोभिड सिचुएसनले गर्दाखेरि चाहिँ ट्याक्स रिटर्न गर्ने यो जुन अमाउन्ट छ त्यसमा चाहिँ केही चेन्जेस हुने अथवा प्रोभिजनमा केही गभर्मेन्टले केही चेन्जेस ल्याएको फेसिलिटीहरू थपेको केही छ? Government has introduced many technical assistance and legal assistance to all taxpayers due to this COVID-19, out of which the major incentive given to all taxpayers is जो इम्प्लोइहरूले यो कोभिड-19 को कारणले घरमा बसेर काम गर्नु पर्यो र प्रोपरली आफ्नो जब घरबाट प्रोपरली भनेको छु है मैले, फेरि जस्ट चेकिङ इमेल्स एन्ड एडमिन रोल द्याट डजन्ट रियली मिट द्याट पर्पज, सबैले 9 to 5 नै अब आफ्नो 7.5 आवर्स घरमा बसेर जसले काम गरे कोभिड-19 को बेलामा र अहिले पनि गर्दै हुनुहुन्छ धेरैले, उहाँहरू सबैले पर आवर 80 सेन्ट्स चाहिँ एज अ डिडक्सन वर्किङ फ्रम होमको कोभिड-19 को कारणले भनेदेखि क्लेम गर्न पाउनुहुन्छ। भनेको त्यति अमाउन्ट उहाँहरूले फाइदा भयो, डिडक्सन भयो, क्लेम गर्न पाउनुहुन्छ। तर कसरी थाहा हुन्छ त जेन्युनली कामै गरेको हो भनेर? कसरी त्यो मेकानिजम केही छ कि? एउटा छ त्यो इम्प्लोयरले तपाईँलाई चिठी नै लेखेर दिन्छ। यदि जस्तै मेरै केसमा मैले आफै पनि घरमा बसेर काम गरेँ, म अफिसमा 9 to 5 आउँथेँ, मलाई अफिसले यो इन्स्ट्रक्ट गर्यो कि कोभिड-19 को बेलामा वी आर क्लोज इन माई सिटी अफिस एन्ड आई एम एलाउड टु वर्क फ्रम होम। र मैले जति पहिला सिटीबाट काम गर्थेँ, अब मेरो बिजनेसलाई मेरो अफिसलाई त्यो थाहा हुन्छ कि मैले हेर्ने क्लाइन्ट, मेरो जब, मेरो रोल्स रेस्पोन्सिबिलिटिजहरू मैले मिट गरेँ कि गरिनँ त्यति बेला, र लेटर नै दिएको हुन्छ र प्रोपरली काम गरेको अवस्थामा त्यो क्लेम गर्न पाइन्छ। ओके, अब यो सँगसँगै चाहिँ अहिले यो कोभिड सिचुएसनले गर्दाखेरि अर्ली सुपर एक्सेस भनेर जुन एउटा फेसिलिटी पनि सरकारले दिएको थियो होइन, त्यसको कतिले फेसिलिटीहरू पनि लिए, तर अहिले यो ट्याक्स लजमेन्टको समय आएपछि जो इलिजिबल थिएन उनीहरूले पनि अर्ली सुपर एक्सेस गर्यो भनेर गभर्मेन्टले पेनाल्टीहरू दिने, फाइनहरू चार्ज गर्ने सम्मको कुराहरू बाहिर आइरहेका छन्। तपाईँसँग पनि त्यस्तो केही केसहरू आएको छ? सत्य हो, यसमा प्राइभेसीको कारणले हामीले केही भन्न मिल्दैन, तर जे ल हो र जे भइरहेको छ तपाईँको क्वेसनमा सत्यता छ। गभर्मेन्टले कोभिड-19 को इफेक्टलाई अहिले यो अस्ट्रेलियामा कोभिड-19 को इफेक्ट जनमानसमा परिसकेपछि यो गभर्मेन्टको दुईटा खाले रेस्पोन्स इम्पोर्टेन्टली भयो। एउटा हेल्थ रेस्पोन्स हो र अर्को इकोनोमिक रेस्पोन्स हो। त्यो इकोनोमिक रेस्पोन्समा डिफ्रेन्ट एलिमेन्ट्सहरू गभर्मेन्टले इन्ट्रोड्युस गर्यो र त्योमध्ये एउटा अर्ली सुपर एक्सेस जुन यो आफैमा भेरी लजिकल र इम्पोर्टेन्ट इस्युज हो। यो अहिले कति अपोजिसनले यहाँको लिडर्सहरूले र धेरै इकोनोमिक्सहरूले गभर्मेन्टले रङ गर्यो भनेर पनि भनेका छन् र कति अहिलेको गभर्मेन्टले हामीले राइट गरौँ पनि भनेर भनेको छ। वान अफ द एलिमेन्ट अफ इकोनोमिक रेस्पोन्स वाज early super access to taxpayer of Australia, whether they are resident or non-resident or migrant, whoever holds their superannuation balance into their account, they are eligible to get 10,000 each year. र जुन 30 सम्म 10,000 थियो, अहिले जुलाई 1 पछि अर्को 10,000 दिइरहेको छ। यो one of the element of that economic response हो। र जो इनएलिजिबल थिए उनीहरूको इलिजिबिलिटी क्राइटेरिया थियो,
त्यो क्राइटेरियामा मिट नहुने ट्याक्स पेयरहरूले जसले अर्ली सुपर एक्सेस गरे उहाँहरूले नियमअनुसार दण्डित हुनुपर्छ भनेर लेखिएकै थियो र अहिले गभर्मेन्टले विथ ड्यु डिलिजेन्स अडिट गरेर दण्डित गर्दैछ, यो सत्य कुरा हो। अब यसबाट केही र यो मिटिगेट गर्ने अथवा अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, हाम्रो कम्युनिटीमा धेरै काम लाग्न सक्छ। जो नन रेजिडेन्ट छौँ, जो टेम्पोररी भिजामा हामीहरू छौँ, यही जुन 30 पछाडि यो दोस्रो इन्स्टलमेन्ट चाहिँ ब्यान्ड गरिदियो गभर्मेन्टले। तपाईँले त्यसको एक्सेस लिन पाउनुहुन्न। यदि लिने प्रयास गर्नुभएको थियो र लिनुभएको छ भने तपाईँले सेल्फ सरेन्डर गर्न म एडभाइस दिन चाहन्छु। भनेको चाहिँ यस्तै कम्प्लायन्सहरू देखिएर रोकेको कि अरू के कारणले हो? करेक्ट। होइन, गभर्मेन्टको पोलिसी लेभलमा पनि यसमा डिस्प्युट भयो। सुपर एनुएसन भनेको रिटायरमेन्टको पैसा हो मानिसहरूको, यसलाई गभर्मेन्टले विथ ड्यु टेक केयर गरिदिनुपर्छ। त्यो पैसाको राम्रो फन्डमा राखिदिनु पर्ने इन्भेस्टमेन्ट स्ट्राटेजिजहरू यो उनीहरूकै इम्प्लोयर र इम्प्लोइको लागि इम्प्लोयरले दिएको रिटायरमेन्ट फन्ड हो। यो एकदमै कम्प्लायन्स धेरै भएको पैसा हो, त्यसै सितिमिति केसमा चलाउन पाइँदैन। अहिले पनि एक्स्ट्रा अर्डिनरी सिचुएसनमा गभर्मेन्टलाई लाग्यो कि यो पैसा रिलिज गरिदिएर हामी इकोनोमीलाई चलायमान राखौँ, तर धेरै अपोजिसनहरूले, धेरै जानकारहरूले र धेरै इकोनोमिस्टहरूले यसमा रिजर्भेसन पनि राखे। त्यति धेरै आत्तिनुपर्ने स्थिति थिएन र यो पैसाले गर्दा पिपुल्सको लाइफ पछि रिटायरमेन्टमा धेरै ठुलो असर पर्न सक्छ। अहिले 10,000 निकाल्नु, अबको कोही मान्छे यतिखेर 30 वर्ष छ भने त्यो 10,000 अबको 30 वर्ष पछाडि धेरै ठुलो राशि जम्मा हुन्थ्यो। त्यसको क्युमुलेटिभ इम्प्याक्ट जो त्यो मान्छेलाई पर्यो, यो गभर्मेन्टले गर्दा ती मान्छेहरूलाई त्यसको क्युमुलेटिभ इम्प्याक्ट भएर फाइनेन्सियल लस हुन्छ भनेर प्रमाणितै भइसकेपछि यो चाहिँ गभर्मेन्टले स्लोली स्टपै गर्छ। नन रेजिडेन्टहरू, माइग्रेन्टहरूलाई दोस्रो किस्ता लिन पाइँदैन। जो रेजिडेन्ट र सिटिजन हुनुहुन्छ उहाँहरूले अझै पनि पाउनुहुन्छ। त्यही नै हो यसको कम्प्लायन्स। अब यो बाहेक हामी नेपाली विद्यार्थीलाई, यहाँका नेपाली कम्युनिटीलाई उपयोगी हुन सक्ने अरू इकोनोमिक रेस्पोन्स टु कोभिड-19 यहाँको गभर्मेन्टबाट अरू केही छन् त्यस्तो? धेरै नै छ। अस्ट्रेलियाको गभर्मेन्ट वान अफ द एक्जेम्पलरी गभर्मेन्ट हो वर्ल्डमा नै। ग्लोबल्ली न्युजिल्यान्ड र अस्ट्रेलियालाई हरेक हिसाबबाट प्रेज गरेको पाइन्छ। हुन त सरकारको काम पनि त्यही नै हो, जनताहरूले पनि र यहाँ भएको सबै सेक्टरले यसको लागि गभर्मेन्टलाई सिन्सियर थ्याङ्क यू भनिराखेकै छन्, एप्रिसिएसन गरिराखेकै छन्। बिसाइड हेल्थ रेस्पोन्स, इकोनोमिक रेस्पोन्स वान अफ द एक्जेम्पलरी हो अस्ट्रेलियाको ग्लोबल्ली नै। र यसमा धेरै स्टिमुलस प्याकेजेसहरू गभर्मेन्टले टाइम एन्ड एगेन घोषणा गरेर यहाँको ट्याक्स पेयरहरूलाई रेस्पेक्ट गर्न खोज्यो, इकोनोमीलाई कन्ट्रिब्युट गर्न खोज्यो। त्यो आफैमा एकदम लजिकल स्टेप थियो गभर्मेन्टको। यसले धेरैलाई हेल्प गर्यो। हामी माइग्रेन्ट नेपाली कम्युनिटीलाई मात्रै नभनौँ, एज अ इकोनोमीको कन्ट्रिब्युटरहरू हिजो जो थिए त्यसको प्यारामिटर्सहरू फाइन्ड गरेर गभर्मेन्टले डिफ्रेन्ट प्याकेजेसहरूबाट बिजनेसेसहरूलाई, कर्पोरेट बिजनेसलाई, स्मल बिजनेसलाई, इन्डिभिजुअल ट्याक्स पेयरलाई सबैलाई क्याटेगोरिकल्ली इकोनोमीबाटै डाइरेक्ट क्यास नै इन्जेक्ट गरेर, लेट्स से जब सिकर, जब किपर, क्यास बुस्टहरूबाट र डिफ्रेन्ट इकोनोमिक ग्रान्टहरूबाट जुन हेल्प गर्यो, इट वाज वान अफ द एक्जेम्पलरी इन द वर्ल्ड। र यो इकोनोमिक रेस्पोन्स अफ अस्ट्रेलिया वाज trying to copied or assimilated by other countries in the world. यो धेरै राम्रो गर्यो। नट ओन्ली इन आवर कम्युनिटी, साना बिजनेस, व्यक्तिगत करदाताहरू र ठुल्ठुला बिजनेसलाई पनि सरकारले हिजोको उनीहरूको पास्ट ट्र्याक रेकर्डको आधारमा जो कोभिड-19 को इम्प्याक्ट यहाँ चाहिँ मार्च 1, 2020 लाई लिएको छ, त्यो डेटभन्दा अगाडिको बिजनेसको स्मल कर्पोरेट एन्ड इन्डिभिजुअल ट्याक्स पेयरहरूको त्यो दिनभन्दा अगाडि यहाँको अर्थतन्त्रलाई कसरी सहयोग गरिरहेका थिए त्यो हेरेर त्यसको आधारमा जुन सरकारले गर्यो सबैलाई बेनिफिट हुने गरेर धेरै राम्रो इकोनोमिक रेस्पोन्स गर्यो। अब अन्त्यमा जाँदै चाहिँ अब यी ओभरअल यी कुराहरू गरिसकेपछि अब कोभिड सिचुएसन हुन त कसरी अगाडि बढ्छ थाहा छैन, तैपनि कस्तो देख्नुहुन्छ इकोनोमिकल्ली अस्ट्रेलिया कस्तो रहन्छ, कसरी अगाडि बढ्ला? थ्याङ्क यू फर द क्वेसन। म इकोनोमिक्स पनि स्टुडेन्ट हो। इट्स अ भेरी भेग क्वेसन, भेग टर्म, र तपाईँलाई एउटा मात्रै जवाफ म के दिन सक्छु भने गभर्मेन्टले अफिसियल्ली इकोनोमी रिसेसनमा छ भनेर एक्सेप्ट गरेको छ। पक्कै पनि इट्स अ भेरी च्यालेन्जिङ डेज अहेड इन द इकोनोमी। अनि हामी सबै व्यक्तिहरूको लागि पनि अब हेल्थ वाइज, लाइफ वाइज च्यालेन्जै छ र इकोनोमी पनि च्यालेन्जिङ नै देख्छु म अगाडि। तर गिभन
अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोपका केही कन्ट्रीहरू यिनीहरूले धेरै राम्रो इकोनोमिक रेस्पोन्स गरे, स्टिमुलस प्याकेजेसहरू ल्याए। त्यो कारणले आत्तिहाल्नुपर्ने स्थिति छैन। तर अफिसियल्ली वी आर इन रिसेसन, वी हेभ टु एडमिट द्याट। र रिसेसनको बेलामा गर्नुपर्ने हाम्रा दायित्व जे हुन् त्यसै अनुसारले हामीले गभर्मेन्टलाई पनि र गभर्मेन्टको इकोनोमी बचाइराख्न सहयोग गर्नुपर्छ भन्न चाहन्छु। हस् डिला सर, यहाँलाई धेरै धेरै धन्यवाद यस समयका लागि। थ्याङ्क यू गणेशजी र लाउरी टिभी हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। हस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ प्रोफेसनल अकाउन्टेन्ट, रजिस्टर्ड ट्याक्स एजेन्ट, युवा व्यवसायी हुनुहुन्छ डिला खरेल। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम क्रस चेक विथ गणेश भट्ट, ओन्ली अन लाहुरी टेलिभिजन।